अब झाँक्री कोमा जान्छ झाँक्री रु हुन्छ अब झाँक्री धेरै खालको हुन्छ तपाईकोमा चाहिँ अब उहाँ अब यस्तै हो चेलीहरू हुन् अब होइन माताहरू हुन् उहाँहरू पनि शक्ति भकाइ हुन् होइन अब यो के हुन्छ भने कतिपय माताहरूलाई अब रोगछेक गरेको हुन्छ जान्दै हुन्छ जान्नेलाई आँखा छलिदिएको हुन्छ त्यो आँखा छलेपछि देखिँदैन क्या कुनै बेला देवीले आएर भन्छ सही कुरा भनिदिन्छ तर हो कि होइन कन्फ्युज हो कि साँच्ची हो कि भन्नेहरू हुन्छन् यहाँ चाहिँ भनेको अब 2-300 जति त अब लबल मैले चेलीहरू उतारिसकेको छु चेला चेलीहरू होइन उहाँहरूलाई पनि उतारेकोलाई कतिले चाहिँ त्यहाँ छेउछाउमा भएका धामी धामान्त्रीले नि रोग दिन्छ क्या ठ्याक्कै तपाईँ के अरे झाँक्री र बाबामा चाहिँ के फरक छ त उस्तै उस्तै हो तर अब शिव भनेको त संसारको सबैभन्दा शक्तिशाली भइहाले झाँक्री भनेको चाहिँ वनझाँक्रीले लगेर सिकाएका हुन्छ होइन त्यसमा पनि कस्तो हुन्छ भने धेरै तरिकाको हुन्छ क्या आफ्नो आफ्नो पाटा हुन्छ हुन चाहिँ एउटै हुन् विद्या सबैको एउटै हो तर पाटा अलग अलग हुन्छ तर कतिपय चाहिँ के भन्छ भने मैले हेर्छु यो संसारमा चाहिँ धेरैजना क्या अब जस्तै छोरी मान्छे होस् चाहे छोरा मान्छे होस् अब छोरी मान्छेहरूमा हेर्छु मैले आजसम्म मेरोमा लगभग 150 जति आएला अब केसहरू लट्टा परेर आउँछन् अब उहाँ भन्छ म शिवको शक्ति पाएको म शिव हो भन्छ तर मैले हेर्दाखेरि देवीको शक्ति देखिन्छ र उसले चाहिँ के गर्छ भन्दाखेरि म शिव शक्ति बा भनेर भित्र घमण्ड गरिरहेको हुन्छ तर मैले भनिदिँदिनँ क्या म कसैको चित्त दुखाउँदिनँ होइन म भनेको के हो भन्दाखेरि सबैलाई सेवा गर्ने व्यक्ति मान्छे अब यहाँ आएको बिरामीहरू चाहिँ अब होइन हामीले देख्यौँ 2-4 निको भएर पनि गएको जस्तो देखियो होइन हजुर 2-4 होइन यहाँबाट हजारौँ गइसके हजारौँ गइसके अब त्यस्तै पैसै कमाउनु चाहने भएदेखि त करोडौँ कमिसक्थ्यो होला तर उल्टै सेवा गरेर होइन पैसा नहुनेलाई फ्री पनि गरिदिएको छु होइन अब पैसा हुनेले अब जस्तै 1 बस्नु भन्यो भने लगभग 15 बस्छ 1 भनेको कोही कोही मान्छे बस्छन् त्यो जुन खालको त्यो तेल मालिस गर्दाखेरि तेल प्रयोग गर्नुहुन्छ हजुर हजुर त्यो तेल चाहिँ भन्न मिल्छ कसरी बनाउनु नवरत्न तेल हो अब अरू जडी चाहिँ अब खोइ त्यो त जान्दैन यहाँ अब पाइँदैन अब यहीँ पनि पाइन्छ यतै हुँदैछ झारहरू होइन 84 झार चाहिँ झारको जरा मिसाएर कुटेर लगाइन्छ होइन पिसेर लगाइन्छ यसमा जम्मू काश्मीरबाट आउँछ अरुणाचलबाट आउँछ झारखण्डबाट आउँछ लगायत यही आफ्नै वन जङ्गलमा भएका नेपालमै पाइने होइन वन जङ्गल आफ्नै घर छेउछाउमा भएका यसलाई तपाईँले आफै बनाउनुहुन्छ आफै बनाउँछु मैले निम्तो दिएर त्यो कतिवटा चाहिँ जरालाई निम्तो दिन्छु मैले के भन्छु भन्दाखेरि अरूले पनि सिकिराखोस् भनेर कोही अब गुरु चेलाहरू अब होइन गुरु के अब होइन सबै गुरु गुरु हुन्छन् सबै माता माता हुन्छन् उहाँहरूलाई पनि के सिकाउन चाहन्छु भने कुनै पनि जडी जगाउने तरिका चाहिँ म यही युट्युब मार्फतै होइन सिकाइदिन चाहन्छु के भन्न चाहन्छु भने कसैले कसैलाई उपचार गर्नु छ कसैले नानी पाउन सकेको छैन त्यसलाई चाहिँ कुनै जडी हामीले उखुलेर ल्याउँछौँ भने त्यसलाई जगाएर ल्याउनुपर्छ कसरी जगाउने भन्दाखेरि चाहिँ म त्योबारे सिकाइदिन्छु ल है यसरी भनेर कसरी भन्दाखेरि अब कुनै पनि केहीको बोट छ अरे ल होइन त्यो बोटको नाम चाहिँ जान्नु पऱ्यो है एक्जाम्पल मानिलिउँ एउटा लजावती जुन एउटा सानो बोट हुन्छ त्यो छुँदा निदाउँछ होइन अब त्यसलाई कसरी जगाउने त भन्दाखेरि अब के काममा लगाउने त्यसलाई त्यो चिजलाई भनेको 1008 आइटममा लगाउन सकिन्छ हामीले त्यो नानी नहुनेलाई पनि त्यो जरालाई जगाएर ल्याएर हामीले खुवाउन सकिन्छ विधि गरेर अनि खुवाइसकेपछि एकैचोटि हुन्छ तर कोख मारिदिएको हुन्छ होइन अब विद्याबाटै मारिदिएको हुन्छ त्यो त्यो विद्या पहिला खुलाउनु पऱ्यो अनि त्यो जडी ल्याएर खुलाइसकेपछि बच्चा नहुनेलाई बच्चा हुन्छ तर जेन्ट्स र लेडिजमा अब जेन्ट्सकै हुँदै हुँदैन भने चाहिँ फेरि बच्चा हुन गाह्रो छ हुँदैन कि जस्तो तपाईँले नि धेरैजनाको देख्नुहुन्छ कसैको चाहिँ 2 बिहे गर्ने योग छ 3 बिहे गर्ने योग छ भन्ने हुन्छ होइन तपाईँले आफ्नै श्रीमतीको चाहिँ त्यस्तो देख्नुहुन्छ कि हुन्न मेरो श्रीमतीको त छैन छन् चाहिँ मेरो चाहिँ छ तपाईँ आफ्नो पनि देख्नुहुन्छ देखिन्छ भनेपछि तपाईँको छ भने चाहिँ अर्को आउँछ कि क्या अब अर्को त लगभग अब अझै 2 जति चाहिँ आउनुपर्ने हो तर ल्याउनु चाहिँ हुँदैन ल्याउनु चाहिँ हुँदैन ल्याउनु चाहिँ हुँदैन अझै आउन चाहिँ 2 जति आउँछ ल्याउने योग चाहिँ छ तर ल्याउनु चाहिँ भएन ल्याउनु चाहिँ भएन भएन ल ठिक छ म यहाँ मातासँग कुरा गरेँ होइन माता नमस्ते तपाईँलाई नमस्ते तपाईँ कुन ठाउँबाट आउनुभयो दाङ बिजोरीबाट कहाँबाट दाङ बिजोरी पश्चिम दाङ ए अनि त्यति टाढाबाट आउनुभएछ है यहाँ तपाईँ आउनुको उद्देश्य चाहिँ अब यहाँ बाबाको भिडियो हेरेँ हजुर हजुर अनि यहाँ फौजी पनि आउनु भएको थियो हजुर त्यही भएर फौजीलाई फोन गरेँ अनि अब
हजुरले यस्तो यस्तो ठाउँमा छ यहाँ गाडी चढेर झर भन्नुभयो अनि आएँ ए अनि यहाँ आइसकेपछि चाहिँ तपाईँले चाहिँ अब कहिलेसम्म बस्नुपर्ने कि अब जाँदा पनि हुने हो कि कस्तो म अब पर्सि जान्छु होला पर्सि जानुहुन्छ मङ्गलबार ए यहाँ आइसकेपछि चाहिँ तपाईँले के उपलब्धि त्यस्तो पाउनुभयो त म पनि धेरै समय अब धेरै दिन भयो यहाँ आएको अब बिरामीहरूलाई देखेँ मैले अब बस्दै गर्दाखेरि सन्चो भएर गएको पनि हिजै मैले देखेँ मैले प्रत्यक्ष देखेँ मैले अब मिडियामा अब त्यो युट्युबमा हेर्थेँ तर यो यो ठाउँ कस्तो होला के होला भनेर भनेको थिएँ अनि आमाहरू पनि जानुभयो जाने बेला बिरामी बिरामीहरूको पनि एकदम मिलनसार मित्रता भावना जोडिया के अनि म तपाईँ त निकै मिठो गीत पनि गाउनु हुँदो रहेछ एउटा गीत खाएर सुनाउनु गुरुबाले त्यो नानुलाई सहयोग गर्ने बेला अब मलाई पनि त्यो नानुको अवस्था देखेर धेरै अब दुःख लाग्यो म गीत गाइदिन्छु हजुर हे हिँड्यो रहेछौ पीडामा भौतारे पायौ नानु बिसाउने चौतारी जोगीको भेषैमा झलेको आउँदा चाँडै भेटुन आउनु है बाबाको मन्दिरमा झलेको आउँदा चाँडै भेटुन आउनु है बाबाको मन्दिरमा कस्तो भने मलाई त्यो सोचाइ लाग्यो कि अब हजुरहरू पनि त्यो नानीको लागि छाया नै बनिदिनु भयो हजुर अहिले भर्खरै गुरुले पनि 20,000 दिनुभयो यहीँ बिरामीहरूले पनि 80, 150, 150 उठाएर 6,000 जति उठाएर दिनुभयो होइन अब उहाँको दुइटै मृगलाई फेल भयो त्यो सुकेर ज्यान चाहिँ पुरै हड्डी र छाला मात्रै बाँकी थियो होइन त्यही भएर मैले के सोचेँ भने अब त्यहाँ बाबा तपाईँहरूलाई त्यो अनुभव गरेँ कि पक्कै पनि यो नानीको छाया बन्ने भनेको अब पीडाले त भौतारेर हिँडिरहेको बाटो त पाथिनन् अनि बाबा पनि त्यो नानीको शीतल छहारी नै बनिदिनु भयो अनि तपाईँहरू पनि शीतल छहारी बनिदिनु भयो भन्ने त्यो मलाई लाग्यो त्यही भएर गीत गाएको कि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन जस्तो गुरु अब अहिले भर्खरै एकजना बिरामी होइन सुनिता लिम्बू होइन उहाँ चाहिँ अब दुबई मिर्गौला फेल इलाम जिल्लाबाट होइन तपाईँले चाहिँ अब यस्तै हाम्रै चाहिँ मिडियामा देखिसकेपछि तपाईँले बोलाउनु भयो खर्च पनि गरेर चाहिँ अब उपचार खर्च पनि पठाइदिनुभयो होइन त्यो मान्छे अब के उसको चाहिँ के होला यसो तपाईँले देख्दाखेरि उहाँको चाहिँ अब राम्रो उपचार पायो भने निको हुनुहुन्छ त्यो पुरै अन्तिमै त भइसकेको छैन उहाँको अब डक्टरी दबाई खानुपर्छ होइन डक्टरी दबाई खाइसकेपछि राम्रो बार्ने खानेकुराहरू बारेपछि उहाँलाई राम्रै हुन्छ राम्रै हुन्छ हजुर र राम्रै होस् भगवान्सँग पनि यही म प्रार्थना गर्न चाहन्छु उहाँको राम्रो होस् बच्चा बच्ची छ श्रीमान छ होइन सबैजना परिवारहरू मिलोस् होइन अब दुबोसरी फैलिएर जाओस् भने जस्तै त्यस्तो होस् होइन चाँडोभन्दा चाँडो बिराम निको होस् यही भन्न चाहन्छु र अब जस्तो म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ होइन तपाईँको पहिला अब सुरुमा हामी आउँदा एउटा झुप्रो घर मात्रै थियो अब अहिले चाहिँ तपाईँले एउटा यहाँ चाहिँ बिरामीहरूलाई आएर बस्नको लागि अलिक राम्रो सुविधा पनि बनाइदिनु भएछ होइन मन्दिर पनि बनाउनु भएछ होइन यो सहयोग रकम चाहिँ कहाँ कहाँबाट जुट्यो तपाईँ यो सहयोग रकम भनेको यो अटोमेटिक हो यो भगवान्को कृपा रहेछ अब के भन्ने र अब अचम्मै लागिरहेछ मलाई पनि नि अब मैले अब भन्नु त अरू गुरुले पहिला हेर्दाखेरि ज्योतिषहरूले हेर्दाखेरि भन्थ्यो तपाईँ अरबपति बन्नुहुन्छ भन्थ्यो तर मलाई विश्वास लाग्दैन थियो संसारमा तपाईँले पुरै नाम कमाउनुहुन्छ धेरैको सेवा गर्नुहुन्छ तपाईँ धेरै शक्तिशाली बाबा हो तपाईँ शिवशक्ति बाबा हो तपाईँको शरीरमा शिवजीको बास छ भनेर भन्नुहुन्थ्यो तर मलाई विश्वास लाग्दैन थियो क्या त्यतिखेर म अब माछा मासु पनि खान्थेँ है माछा मासु खाने सबै खाने हिँड्ने सबैसँग होइन रमाइलो गर्ने रेला गर्ने ठटौली गर्ने तर सानैबाट आत्मज्ञान चाहिँ थियो पहिल्यै त्यो मान्छेले के भन्छ भन्ने कुरा चाहिँ पहिल्यैदेखि चाल पाउँथ्यो क्या कोही बिरामी चाल पाउँथ्यो कि सहयोग चाहिँ कस्तो कसरी तपाईँलाई यो सहयोग बिरामीहरूले हो यो सहयोग यो कोहीसँग चन्दा मागे होइन कोही बिरामीलाई निको पार्यो भने त्यो बिरामीले
मन्दिर खडा गरे छु यसलाई उद्घाटन गर्न सकिया छैन र यो सकेर अब प्यारालाइज एउटा भवन 100 जना आट्ने बनाउन खोज्दै छु हैन अब त्यो पनि बनाउने प्यारालाइजहरुलाई चाहिँ भर्खर भेटेको प्यारालाइज लगभग लगभग 1 महिना भित्र भेटेको प्यारालाइज यहाँ ग्यारेन्टीको साथले हात खुट्टा चलेको छैन नि ल्याउनु भयो भने उहाँहरुलाई टक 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 हिनेर पहिलाको जस्तो होइन 60 देखि 90% चाहिँ सम्म चाहिँ बनाएर पठाउन सक्छु अब प्यारालाइज मात्रै हो कि अरु बिरामी अन्य बिराम सबै बिरामीलाई म हेर्छु अब कतिपय त डाक्टरले गर्ने बिरामी हुन्छ यहाँ नसक्ने बिरामी जस्तै आज आको जस्तै आज आको भए एम्बुलेन्समा पठाउनु भयो एम्बुलेन्समा पठाइयो अब प्रेसरले हानेका भए प्रेसरले हानेको चाहिँ यो ब्लड जामेको हुन्छ त्यो डाक्टर साबरले गर्ने हो डाक्टर साबरले गरिसकेपछि हात खुट्टा चल्ने उहाँहरूले बनाउनु हुन्न त्यसलाई चाहिँ यहाँ ल्याएपछि मैले गर्ने हो उपचार ल ठीक छ अब तपाईको त धेरै कुरा पनि नगरौ हैन तपाईको जति पनि कुराहरु आइसक्यो र यहाँ बिरामीहरु पनि धेरै छ अब तपाई अलिकति व्यस्तता थोरै समय दिनुभयो हामीलाई त्यसको लागि विशेष धन्यवाद छ तपाईलाई हैन अब तपाईकोमा आउन चाहनु हुने अब कतिलाई त थाहा होला कतिले थाहा नहुन पनि सक्छ हैन आउन चाहनु हुनेहरुको लागि चाहिँ यसो एकचोटी लोकेसन अथवा तपाईको सम्पर्क नम्बरै पनि मुखैले भन्नु हजुर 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 म के भन्न चाहन्छु भने यहाँ आउने बिरामी बस्ने गरी आउने बिरामीहरुले चाहिँ भर्सक हैन अब ओछ्याउने ओढ्ने लिएर आए हुन्थ्यो हैन त्यतिकै आउनुहुन्छ अब बस्दाखेरि हैन अब यो धेरै किनेर मैले लगभग 1.5-2 लाखको त किनेर अहिले यहाँ राखेको छु कपडाहरू हेर्नुस् हैन जाडोको मौसम आयो ओछ्याउने ओढ्नेदेखि लिएर सबै सम्पूर्ण हैन दिनुपर्छ र म के भन्छु भने उहाँहरू सबैलाई आउने मानव बिरामीहरूलाई चाहिँ हैन र भक्तजनहरूलाई के भन्न चाहन्छु भने अब बिरामी मात्रै नभएर चाहिँ तपाईको माता उत्रिने कसैले अब जंगलीले भेटाएका भए नबोल्ने भए अब साना साना केटाकेटी लुला लङ्गडा छन् अब त्यस्तालाई अनि कम्मरदेखि उँधो नचल्ने कसैको हात नचल्ने एस्ता बिरामीहरु पनि आउँछन् के यहाँ हैन उहाँहरु त्यस्तै अब बस्ने गरी आउनु भयो भने चाहिँ अब यसो एक दुई दिन बस्दाखेरि पनि हैन ओढ्ने ओछ्याउने चाहिँ लिएर बेड चाहिँ खाट चाहिँ छ त खाट छ ओछ्याउने पनि दिन्छु एउटा तन्ना र ओढ्ने चाहिँ र एउटा सिरानी ल्याएर आइदिए देखि हुन्थ्यो यही भन्न चाहन्छु जति बिरामी आएर निको भएर जाओस् यही भन्न चाहन्छु तपाईको सम्पर्क नम्बर चाहिँ मेरो सम्पर्क नम्बर चाहिँ 98 20 377 894 यो गुरु नम्बर लोकेसन चाहिँ हजुर लोकेसन चाहिँ मेरो मोरङ जिल्ला लेटाङ जाते 9 बुद्ध चोकमा पर्छ जंगलकै छेउमा पर्छ यहाँ बुद्ध चोक दुईटा छ एउटा माथिको बुद्ध चोक भयो भने एउटा तल यो जंगल छेउको बुद्ध चोक भनेर भन्नु होला र भर्सक आउने टाडा टाडाका मानुभावहरु चाहिँ पत्री भन्ने ठाउँमा उत्रिनु पर्यो पत्री भन्ने ठाउँमा उत्रिएर चाहिँ यहाँ शिवशक्ति बाबाको भनेपछि त्यहाँबाट सबैले चिन्नुहुन्छ उहाँले देखाउनुहुन्छ र हैन हजुरहरूलाई बताएपछि यहाँ आउन सक्नुहुन्छ जस उहाँहरूलाई विश्वास लाग्छ भने विश्वास लाग्छ भने मात्रै हजुर विश्वास लाग्छ भने मात्रै आउनु पर्यो अब विश्वास लाग्दैन भने त निको हुँदैन पनि अब उहाँले के सोचेर आएको हुन्छ त्यो चाहिँ सबै मलाई थाहा हुन्छ फेरि हस् शिवशक्ति गुरु तपाईले यति कुरा भन्दिनु भयो पक्कै पनि अरु पनि बिरामी जो कोही पनि हुनुहुन्छ अहिले जुन किसिमको बिरामीहरु तपाईले उपचार गर्दै आउनु भएको छ त्यस्तै किसिमको बिरामीहरु फेरि पनि उहाँहरूलाई चाहिँ एउटा आशा हुन्छ नि अब मान्छेको सासुन्जेल हैन आश भन्छ नि हैन अब आश भइन्जेलसम्म उहाँहरूलाई चाहिँ विश्वास लागेर आउनु भएको खण्डमा उहाँले लोकेसन दिइसक्नु भएको छ र गुरुको नम्बर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौ त्यहाँबाट पनि त्यो नम्बरबाट पनि गुरुलाई सम्पर्क गरेर तपाईहरु गुरुसँग परामर्श लिन सक्नुहुन्छ हजुर हजुर आज गुरु र हाम्रो चाहिँ माता हुनुहुन्थ्यो धेरै टाडाबाट आउनु भएको दाङबाट हैन त्यति टाडाबाट आउनु भएको गुरु र यहाँ माताजी हुनुहुन्छ उहाँहरु दुवै जना सँग चाहिँ मिठो कुराकानी भयो र तपाईहरुलाई लागेको जिज्ञासा तपाईको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै आजको यस बसैबाट राखिदिनुस् न माताको पनि पश्चिमतिर यसो ए हजुर पश्चिमतिर हजुर हजुरको नम्बर बिरामीहरु आउनु चाहे भने नराखिदिनुस् हो राख्दिनु हैन छोड्दिनु दर्शकवृन्द तपाईलाई लागेको जिज्ञासा तपाईको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै आजको यस बसैबाट